हेलो गाइज वेलकम टु द हस्पिटल म्यानेजमेन्ट सिरिज ओके हामी चाहिँ यो हस्पिटल म्यानेजमेन्ट सिरिजलाई हामीले अगाडि बढाइरहेको छौँ हामीले चाहिँ यो डक्टरहरूको पोर्सनहरू चाहिँ हामीले कम्प्लिट गरिसकेको छौँ अनि हामीले चाहिँ यहाँ यसरी सर्च फिल्डहरू पनि हामीले युज गरिसकेको छौँ जस्तो मैले याम दिएँ भने चाहिँ यहाँ यामबाट मिरा भनेर आइरहेको छ हामी चाहिँ एक्सेलहरू प्रोभाइड गर्न सक्ने भएको छौँ सिएसपीहरू प्रोभाइड गर्न सक्ने भएको छौँ यो कुराहरू चाहिँ हाम्रो छँदैछ यो चाहिँ हामी बनाइसकेको छौँ अब चाहिँ म त्यही पोर्सनहरू यही डक्टरको पोर्सनहरूलाई नै यो भ्यू र यसको एडको कुराहरूलाई लिएर यसैलाई मैले रिफरेन्स लिएर यो म पेसेन्टको पेजहरू बनाउने छु अब ल यस लेक्चरमा चाहिँ हामीले यो भ्युज पेसेन्ट र एड पेसेन्टको यो कुराहरूलाई चाहिँ अगाडि बढाउनेछौँ र हामी जतिसक्दो चाँडो यसलाई चाहिँ हामी फिनिस गर्नतिर लाग्नेछौँ ल म चाहिँ अब यसलाई चाहिँ स्टार्ट गरिहालेँ फर्स्ट काम भनेको चाहिँ हामी के गर्नेछौँ भनेपछि फर्स्ट अफ अल अलिकति यसलाई फर्स्ट अफ अल चाहिँ म के गर्नेछु भनेपछि आफ्नो भ्युज डट पिआई पेजमा जानेछु भ्युज डट पिआईमा गइसकेपछि यहाँबाट म डाइरेक्ट अरू कुराहरू केही पनि गर्ने छैन म चाहिँ डाइरेक्ट यसको भ्युजहरूलाई चाहिँ अब के गर्नेछु भन्दा कपी गर्दै यसलाई नै रिफरेन्स मानेर अगाडि बढ्नेछु यहाँबाट चाहिँ भ्यू डक्टरको यो पेज भइहाल्यो कन्ट्रोल सी गरेँ कन्ट्रोल सी गरिसकेपछि यहाँ चाहिँ यो भइहाल्यो यसको तल गएर कन्ट्रोल भी गर्छु भ्यू डक्टरको ठाउँमा भ्यू पेसेन्ट गर्छु टिआइएनटी पेसेन्ट भयो लगइन भएपछि लगइन भइहाल्यो यदि लगइन छैन भने त्यो भइहाल्यो डक्टरको ठाउँमा चाहिँ हाम्रो के हुन्छ यहाँ पिएटिआइएनटी पेसेन्ट भयो पेसेन्ट भइहाल्यो यो पेसेन्टमा चाहिँ इरर आइरहेको छ यसलाई चाहिँ माथि हामी डक्टरको साथसाथै हामी चाहिँ पेसेन्टलाई पनि हामीले यसमा चाहिँ इन्क्लुड गर्नु यसलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ त्यो इम्पोर्ट मैले गरिहालेँ इम्पोर्ट गरिसकेपछि यहाँ चाहिँ रिक्वेस्ट भयो यदि चाहिँ यो युजर चाहिँ हाम्रो स्टाफ होइन भने चाहिँ लगइन गर भन्यो चाहिँ यदि स्टाफ हो भने चाहिँ यसले के गर्यो पेसेन्टको अब्जेक्ट अल चाहिँ यसले लियोस् अनि त्यसलाई चाहिँ हामीले डीमा राख्यो र यसले चाहिँ डीलाई हामीले पास गर्यो डकुमेन्ट डीमा होइन यो कुरा भयो यो कुरा भइसकेपछि यसको साथसाथै हामी भ्यूको साथसाथै हामीले डिलिटको लागि पनि मैले सँगसँगै लिएर जान्छु यसलाई कन्ट्रोल सी गर्छु र यसैलाई नै म यसमा पनि युज गर्नेछु कन्ट्रोल भी गर्छु डिलिट डक्टरको ठाउँमा डिलिट पेसेन्ट टिआइएनटी पेसेन्ट अलिकति ठाउँ चाहिँ हामी छाडौँ यहाँ डिलिट पेसेन्ट भयो यसको पिआइडी भइहाल्यो अनि त्यस पछाडि यसको यो भइहाल्यो यसको अनि यहाँ डक्टरको ठाउँमा चाहिँ हाम्रो के हुन्छ पेसेन्ट टिआइएनटी पेसेन्ट चाहिँ के हुन्छ भनेपछि पेसेन्ट भनेर टिआइएनटी पेसेन्ट अनि त्यस पछाडि यहाँ चाहिँ के हुन्छ पेसेन्ट डट डिलिट पेसेन्ट डट डिलिट भनेर भयो यसलाई चाहिँ मैले सेभ गरिदिइहालेँ अनि यहाँ भ्यू डक्टरको ठाउँमा चाहिँ हाम्रो के हुनु पऱ्यो यो भ्यू यो ठिक नै छ यसलाई चाहिँ पेसेन्ट बनाउनु पऱ्यो टिआइएनटी पेसेन्ट अनि त्यस पछाडि यहाँ पनि पिएटिआइएन पेसेन्ट यसलाई चाहिँ सेभ गर्ने यदि सेभ गरिसकेपछि अब सेकेन्ड काम भनेको के हो भनेपछि हाम्रो यहाँ दुईवटा टेम्प्लेटहरू क्रिएट गर्ने एउटा चाहिँ हुन्छ बिआइडब्ल्यू अन्डरस्कोर पिएटिआइएनटी पेसेन्ट डट एचटिएमएल यो भइहाल्यो अनि एउटा चाहिँ अर्को एड अन्डरस्कोर पिएटिआइएनटी पेसेन्ट डट एचटिएमएल भइहाल्यो अनि त्यस पछाडि भ्यू पेसेन्ट भइहाल्यो अनि यहाँ चाहिँ एड डक्टरको छ भने एड डक्टरको सबै पोर्सनहरूलाई चाहिँ मैले कन्ट्रोल ए कन्ट्रोल सी गरेर एड पेसेन्टमा लगाएर यसलाई चाहिँ दिइहालेँ यसलाई सेभ गरिदिइहालेँ अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो कुन छ भनेपछि भ्यू डक्टरको कुराहरू छ भ्यू डक्टरको कुराहरूलाई चाहिँ कन्ट्रोल ए गरेर कन्ट्रोल सी गरेर यसलाई चाहिँ मैले कहाँ ल्याएर भ्यू पेसेन्टको उमा लगाएर यसलाई चाहिँ मैले सेभ गरिदिइहालेँ यसरी कन्ट्रोल एस भनेर अनि त्यसमा अब यसमा चाहिँ हाम्रो मेन कुराहरू के छ भ्यू डक्टरको ठाउँमा भ्यू पिएटिआइएनटी पेसेन्ट भयो यहाँ चाहिँ पेसेन्ट आइडी भनेर यसलाई दिनु पऱ्यो टिआइएनटी पेसेन्ट आइडी भनेर भन्यो यसको नेम भयो अब चाहिँ हाम्रो मोडेल हेर्नेछौँ हामी मोडेलमा चाहिँ के छ त पेसेन्टको नेम जेन्डर मेल र एड्रेस मोबाइल र एड्रेस नेम अनि त्यस पछाडि भ्यू पेसेन्ट नेम अनि त्यस पछाडि मोबाइल अनि जेन्डर दिइहाल्यो मैले नेम जेन्डर
जेन्डर भयो अनि त्यस पछाडि मोबाइल र एड्रेस भयो मोबाइल भयो मोबाइल अनि त्यस पछाडि एड्रेस भयो यो भइहाल्यो यदि आइडी छ भने चाहिँ आइडी भइहाल्ने भयो अनि त्यस पछाडि नेम हो नेम अनि त्यस पछाडि मोबाइलको ठाउँमा हामी चाहिँ जेन्डर दिउँ मैले पहिला फर्स्ट अफ अल जेन्डर भइहाल्यो जेन्डरको पछि चाहिँ हाम्रो के दिनु पर्यो यहाँनिर मोबाइल भइहाल्यो मोबाइल भइसकेपछि अनि त्यसपछि एड्रेस चाहिँ सेभ गर्नु पर्यो एकचोटि यहाँनिर भ्यू पेसेन्टको भ्यू पेसेन्ट भइहाल्यो भ्यू डक्टर भइहाल्छ भ्यू डक्टरमा चाहिँ हाम्रो स्पेसल यो कुराहरू भइहाल्यो एड पेसेन्ट भइहाल्यो अनि एड पेसेन्टको भ्यू पेसेन्टलाई मैले बनाइराख्छु छु अनि चाहिँ यहाँ डिलेट डक्टर भनेर भयो डिलेट यहाँनिर के हुनु पर्यो पेसेन्ट हुनु पर्यो एटिआइएनटी पेसेन्ट भनेर भयो यो भइहाल्यो डिलेट भनेर यो कुराहरू चाहिँ सक्यो यसको यो पोर्सनहरू चाहिँ सक्यो अनि हामी चाहिँ यहाँ डिओसीमा चाहिँ हामीले यसलाई रेकर्ड गरेर राखेको छौँ भन्ने कुरा हो यो चाहिँ मैले कहाँ भनेपछि भ्युज डट पिवाईमा गएर हेर्नेछु कता भ्युज डट पिवाई भयो भ्युज डट पिवाईमा चाहिँ हामी डिओसीमै लगेर राखेको छौँ त्यो कुराहरू त्यही भएर चाहिँ यहाँ डिओसी नै राखौँ अहिलेलाई चाहिँ हामी अलिकति कम्प्लेक्स नबनाऊँ पछि चाहिँ यसलाई बनाउँदै जाउँला अनि त्यस पछाडि यो भइहाल्यो अनि अब हाम्रो चाहिँ यो एड पेसेन्टको एड डक्टर भइहाल्यो अनि भ्यू पेसेन्टको कुराहरू चाहिँ हाम्रो सकिहाल्यो अब चाहिँ म के गर्छु भनेपछि यसको चाहिँ नेभिगेसनमा जानेछु एउटा नेभिगेसन र एचटिएमएलमा गएर त्यस पछाडि यहाँनिर के गर्नेछु भनेपछि यी कुराहरूलाई चाहिँ यसरी कपी गर्नेछु कन्ट्रोल सी गर्नेछु र यहाँ तल भ्यू पेसेन्टमा लगेर यसलाई कन्ट्रोल भी गर्नेछु र भ्यू पेसेन्ट गराउनेछु यसलाई भ्यू पेसेन्ट गराउनेछु यसलाई चाहिँ सेभ गर्नेछु अहिले अनि त्यस पछाडि सेभ गरिसकेपछि अब हामी चाहिँ युआरएल्समा जानेछौँ युआरएल्समा गएर म चाहिँ के गर्छु भ्यू डक्टरको यही पाथलाई चाहिँ लिएर यहाँनिरै थपिदिइहाल्छु यसलाई चाहिँ भ्यू डक्टरको ठाउँमा चाहिँ म के गर्छु पेसेन्ट बनाउँछु पेसेन्ट भइहाल्यो भ्यू पेसेन्ट अनि त्यस पछाडि यहाँनिर पिएटिआइएनटी पेसेन्ट भइहाल्यो अनि भ्यू पेसेन्ट भइहाल्यो अनि त्यस पछाडि यहाँनिर कमा पेसेन्ट भनेर भ्यू पेसेन्ट भनेर यसरी चाहिँ लिएर यसलाई दिएँ यो कुराहरू भइहाल्यो यो कुरा भइहालेपछि म चाहिँ अब एकचोटि के गर्छु भनेपछि यहाँनिर भ्यू पेसेन्टमा जानेछु भ्यू पेसेन्टमा गएपछि म एकचोटि यहाँ हेर्न चाहन्छु हाम्रो चाहिँ यहाँ चाहिँ अझै एड डक्टरबाट गइरहेको छौँ त्यही भएर चाहिँ यहाँ देखाइरहेको छ यहाँ पेसेन्टमा गएर भ्यू पेसेन्टमा गयो भने चाहिँ अब यसले चाहिँ अलिकति यहाँनिर भ्यू पेसेन्टको यो कुरालाई चाहिँ यसले चाहिँ यसलाई चाहिँ अलिकति इरर देखाइरहेको छ यसलाई चाहिँ म यहाँबाट सिम्पली सल्भ गर्नेछु भ्यू पेसेन्टमा जानेछु भ्यू पेसेन्टमा गइसकेपछि यहाँनिर तल चाहिँ हाम्रो डिलेट अन्डरस्कोर पेसेन्ट भयो अनि आई इक्वल टु आइडी भनेर भयो यहाँ चाहिँ हाम्रो यो इरर देखाइरहेको छ यो डिलेट अन्डरस्कोर पेसेन्ट भनेर भयो अनि आई इक्वल टु आइडी भन्ने कुरा हो यसमा चाहिँ अलिकति इरर देखाइरहेको छ यसलाई चाहिँ मैले एकछिनलाई कट गरिदिएँ मैले कन्ट्रोल एक्स गरेँ र यसलाई चाहिँ सेभ गरेँ भने एकचोटि हेर्न चाहन्छु म यहाँ चाहिँ हाम्रो यसरी आएको छ हाम्रो चाहिँ यहाँ पेसेन्ट भनेर मेल भनेर यसरी आएको रहेछ यो चाहिँ हाम्रो अहिलेसम्मको चाहिँ एउटा यो देखिरहेको छ नेम चाहिँ छैन त्यसको यो कुराहरू भयो यो कुराहरू चाहिँ हाम्रो गरिरहेको छ यहाँ चाहिँ अलिकति इरर देखाइरहेको छ यसलाई चाहिँ म अब अझै सल्भ गर्नेछु र यसलाई चाहिँ यसको तल चाहिँ कन्ट्रोल भी गर्नेछु कन्ट्रोल एस गर्नेछु यहाँ चाहिँ हाम्रो आईलाई हामीले आईमा राख्यौँ भनेपछि यसले चाहिँ डिलेट पेसेन्टले पनि त्यही नै लिनुपर्ने हो यसको लागि चाहिँ हाम्रो युआरएल अझै प्रोभाइड भएको छैन त्यही भएर चाहिँ यसले इरर देखाइरहेको छ त्यसैले म फर्स्ट अफ अल चाहिँ यसको युआरएल पनि प्रोभाइड गरिदिनेछु डिलेट डक्टरको छँदैछ यसैलाई चाहिँ मैले डिलेट पेसेन्ट गराइदिनेछु
पिएटिआइएनटी पेसेन्ट भनेर भयो अनि डिलिट पेसेन्ट यहाँ पेसेन्टको लागि पनि अब हामीले यो बनाउनु पर्ने भयो पिएटिआइएनटी पेसेन्ट अनि यहाँ पनि डिलिट डक्टरको डिलिट पेसेन्ट भनेर भयो यसलाई चाहिँ सेभ गर्छु म चाहिँ अनि त्यस पछाडि यसको भ्युजमा गएर यहाँ चाहिँ डिलिट पेसेन्टको लिएको छु मैले यहाँ लिनलाई चाहिँ अब यसलाई चाहिँ म सल्भ गरेछु भ्यू पेसेन्ट भनेर भयो यो कुराहरू भयो डिलिट पेसेन्ट भनेर भयो अनि यसलाई चाहिँ मैले युआरएल्समा गएर यहाँ चाहिँ अलिकति इरर देखाइरहेको छु यसलाई चाहिँ मैले यसलाई पनि लिन्छु कमा डिलिट पेसेन्ट भनेर यसलाई चाहिँ सेभ गर्छु अब चाहिँ एकचोटि हेर्छु अब चाहिँ यसले इरर देखाउँछु कि देखाउँदैन अब चाहिँ यसले हाम्रो सबै काम गरिसकेको छ यसले यहाँ हाम्रो यहाँबाट हामी लिन सक्छौँ यहाँ चाहिँ नेम दिएको रहन्छ त्यही भएर चाहिँ यसले यहाँ इरर देखाइरहेको छ यसलाई चाहिँ म डिलिट गरिदिनेछु यसलाई चाहिँ डिलिट गऱ्यो भने चाहिँ हाम्रो छँदै छैन भन्ने कुरा हो यहाँ नो डाटा एभाइलेबल भन्यो यो कुराहरू भइहाल्यो यति गरिसकेपछि हाम्रो चाहिँ यो भ्युजको यो पोर्सन पनि हाम्रो कम्प्लिट भइहाल्यो अब एड पेसेन्टको कुराहरूलाई चाहिँ एड पेसेन्टमा चाहिँ हाम्रो के छ भनेपछि डक्टर नेम चाहिँ यहाँ चाहिँ डक्टर नेमको ठाउँमा चाहिँ हाम्रो पेसेन्ट नेम हुनु पऱ्यो पेसेन्ट नेम अनि त्यस पछाडि मोबाइल भइहाल्यो मोबाइलको अनि यसरी कन्ट्रोल सी गरेर यसलाई चाहिँ मैले के गर्छु यहाँनिर गरेर पेसेन्ट नेमको ठाउँमा चाहिँ यहाँ चाहिँ जेन्डर दिनेछु जेन्डर भइहालेपछि जेन्डरमा चाहिँ हाम्रो अब मेल र फिमेल भनेर दुईवटा कुराहरू हुन्छ अथवा यहाँ चाहिँ नेमै दिने गराउँछु मैले चाहिँ जेन्डरलाई जेन्डरै दिने गराउँछु मैले जेन्डर भइहाल्यो हामी रेडियो बटन पनि हामी युज गर्न सक्छौँ बट म चाहिँ अहिले जेन्डर नै युज गर्छु मोबाइल भनेको मोबाइल भइहाल्यो अनि स्पेसलको ठाउँमा चाहिँ मैले के गर्छु भनेपछि एड्रेस दिन्छु अनि एसएस एड्रेस भइहाल्यो एड्रेस टेक्स्ट स्पेसल एड्रेस भइहाल्यो यहाँ चाहिँ एड्रेस यो पनि भइहाल्यो यसलाई चाहिँ म सेभ गरेँ सेभ गरिसकेपछि समथिङ भ्यू डक्टर भने भ्यू पेसेन्टमा जानुपर्ने भयो भ्यू पेसेन्टमा जान्छ यसलाई चाहिँ म सेभ गरेँ यो सेभ गरिसकेपछि अब भ्यू पेसेन्टको पनि यो पेज कम्प्लिट भइहाल्यो भनेपछि अब हाम्रो काम के रह्यो भन्दा चाहिँ हाम्रो एउटा भ्युज हामी क्रिएट गर्नुपर्ने हुन्छ एड पेसेन्टको लागि पनि यो भइहाल्यो अब यो भइसकेपछि म चाहिँ भ्यूमा जानेछु भ्यूमा चाहिँ हाम्रो यो डिलिट पेसेन्ट र भ्यू पेसेन्टको कुराहरू छ अब हाम्रो चाहिँ एड डक्टर भने यसैलाई नै लिएर मैले उठाएर आउँछु कन्ट्रोल सी गर्छु अनि त्यस पछाडि यसको तल आएर यसरी पेस्ट गर्छु यसको पेसेन्टमा म यहाँ चाहिँ एड डक्टरको ठाउँमा चाहिँ मैले पेसेन्ट गराउँछु एड पेसेन्ट भयो यो भइहाल्यो अनि त्यस पछाडि यहाँ चाहिँ नेम भनेको ठाउँमा चाहिँ एन भनेको नेम भनेको नेमै भइहाल्यो सी भनेको चाहिँ यहाँ चाहिँ एम दिन्छु मैले मोबाइल एम अनि यसको यहाँ चाहिँ जी दिन्छु जेन्डर मोबाइल भयो अनि यहाँ चाहिँ ए दिन्छु एड्रेस भनेर एड्रेस भइहाल्यो एड्रेस भइसक्यो नेम भनेर नेम यहाँ चाहिँ अघिकोमा प्रिभियस लेक्चरमा चाहिँ हामीले यहाँ क्यापिटल बनाएको थियौँ किनभने हाम्रो चाहिँ डक्टरको मोडलमा यहाँ चाहिँ हाम्रो स्मार्ट क्यापिटल थियो त्यही भएर ऊ बनाएको चाहिँ यहाँ चाहिँ हाम्रो सानो छ त्यही भएर सानो बनायो मोबाइल यहाँ चाहिँ हाम्रो जेन्डर दिइहाल्यो मैले एउटा अर्को एउटा यहाँनिर के गर्छु भनेपछि जेन्डर इक्वल टु जी दिन्छु कमा गर्छु अनि मोबाइल भनेपछि अनि मोबाइल भनेको एम दिन्छु यहाँ चाहिँ मोबाइल एम अनि त्यसपछि स्पेसलमा यहाँ चाहिँ एड्रेस दिन्छु एड्रेस ए भनेर यो दिइसकेपछि यहाँ इरर भयो इरर भएपछि यो अनि अदरवाइज यो चाहिँ एड डक्टरमा गइहाल्यो एड डक्टरमा होइन यहाँ चाहिँ हाम्रो एड पेसेन्टमा जानु पऱ्यो यसलाई चाहिँ सेभ गरिदिइहालेँ यो सेभ भइहाल्यो भनेपछि यसको युआरएल बनाउनु पऱ्यो अब यसको युआरएल चाहिँ हाम्रो एड पेसेन्टको एड डक्टरको थियो भनेपछि त्यसको नजिकै कन्ट्रोल डी गरेर यहाँ चाहिँ एड पेसेन्टको ठाउँमा एड डक्टरको ठाउँमा एड पेसेन्ट गर्नेछु मैले एड पेसेन्ट एड पेसेन्ट होइन अनि त्यस पछाडि यहाँ पनि पेसेन्ट एड पेसेन्ट अनि यहाँ चाहिँ अलिक यहाँ पनि हाम्रो चाहिँ इम्पोर्ट गर्नु पऱ्यो त्यसलाई पनि इम्पोर्ट गर्नुपर्ने हुन्छ यहाँनिर इम्पोर्ट गर्छौँ यहाँ चाहिँ एडिडी एटिआइएनटी पेसेन्ट एड पेसेन्ट भनेर यसरी चाहिँ यसलाई चाहिँ सेभ गरिदिइहालेँ
अब सेभ गरिदियो भने अब चाहिँ म एकचोटि हेर्नेछु पेसेन्टमा गएर पेसेन्टमा चाहिँ हाम्रो एड पेसेन्ट गर्नेछु। एड पेसेन्ट गऱ्यो भने हाम्रो चाहिँ यहाँ चाहिँ अलिकति यहाँनिर इरर देखाइरहेको छ। यहाँ चाहिँ पहिला हामी फर्स्ट अफ अल चाहिँ होममा जाउँ। होममा गएर एड पेसेन्टमा एड पेसेन्टमा जानेछु म। एड पेसेन्टमा गयो भने यहाँ पनि कन्ट्याक्टबाट चाहिँ त्यहाँ छैन, त्यही भएर चाहिँ त्यहाँ इरर देखाइरहेको छ। एड पेसेन्टमा जानेछु। एड पेसेन्टको यहाँ चाहिँ एउटा फिल्ड चाहिँ हाम्रो छैन। त्यो फिल्डलाई चाहिँ मैले कहाँ भनेपछि नेभिगेसन डट एचटिएमएलमा गएर नेभिगेसन डट एचटिएमएलमा गएर यही पोर्सनलाई लिएर म चाहिँ के गर्नेछु भनेपछि कन्ट्रोल सी गर्नेछु र कन्ट्रोल भी गर्नेछु। अनि त्यस पछाडि यसको युआरएल्समा भ्यू पेसेन्टमा हाम्रो चाहिँ यहाँनिर के गर्नेछु भनेपछि एड पेसेन्ट भनेर यसलाई चाहिँ सेभ गरिदिनेछु। यति सेभ गरिसकेपछि म चाहिँ एकचोटि यसलाई चाहिँ रिलोड गर्नेछु। अनि होममा जानेछु। फर्स्ट अफ अल होममा गएर पेसेन्टमा गएर त्यसपछि एड पेसेन्ट गर्नेछु। यहाँ चाहिँ हाम्रो एउटा फर्म खोल्नुपर्ने हो। फर्ममा चाहिँ मैले के दिन्छु भनेपछि राम अधिकारी भनेर म पेसेन्ट नेम, अनि त्यसको जेन्डर चाहिँ मेल भइहाल्यो। अनि त्यस पछाडि मोबाइल नम्बर चाहिँ यसको यो दिएँ मैले। अनि यसको चाहिँ मैले यहाँ दिएँ काठमाडौँ भनेर दिएँ, काठमाडौँ भनेर। यसलाई चाहिँ सबमिट गऱ्यो भने चाहिँ यहाँ चाहिँ समथिङ विल रङ भने यहाँ चाहिँ अलिकति हाम्रो इरर देखिरहेको छ कता। म त्यसलाई चाहिँ सल्भ गर्नतिर लागेँ एकछिन। यहाँ चाहिँ हाम्रो यो भ्युजमै इरर होला। भ्युजमै इरर भएर नै यतातिर पनि इरर आएको छ। यहाँ चाहिँ हाम्रो नेम भयो, नेम भने यान भने नेम, अनि जी भनेको जेन्डर, मोबाइल भनेको याम र एड्रेसलाई एमै राखेँ। अनि त्यसपछि त्यही पनि हाम्रो चाहिँ यहाँ इरर आइरहेको छ भनेपछि त्यसमा चाहिँ केही न केही चेन्जेस हुनुपर्ने हो। त्यो चाहिँ म हेर्नेछु। फर्स्ट अफ अल चाहिँ म एड डक्टरको हेर्नेछु। एड डक्टरमा चाहिँ हाम्रो एड डक्टरको भ्युजमा हेर्नेछु। एड डक्टरको भ्युजमा के छ भनेपछि एड डक्टरको भ्युजमा हाम्रो चाहिँ यहाँ यान क्यापिटल छ। अनि त्यसपछि यान भइहाल्यो। हाम्रो चाहिँ यहाँ के छ भनेपछि यान चाहिँ स्मल छ, त्यही भएर यान भयो। अनि जी भनेको जेन्डर भयो, एम भनेको मोबाइल भयो, र ए भनेको एड्रेस भयो। यो कुराहरू भयो। यो कुरामा चाहिँ हाम्रो यान भनेको यान, हाम्रो चाहिँ नेममा नेमै हुनुपर्ने हुन्छ। एड पेसेन्टमा हेर्छु म चाहिँ यो भ्यू पेसेन्ट भइहाल्यो। यो एड पेसेन्टमा चाहिँ हाम्रो नेम भने नेम, जेन्डर भने जेन्डर, मोबाइल भने मोबाइल, एड्रेस भनेको एड्रेस, यो कुराहरू छ। यो कुराहरू भइहाल्यो। यो कुराबाट भ्यूमा जाँदा यो चाहिँ नेम, जेन्डर, मोबाइल र एड्रेस भइहाल्यो। यसलाई चाहिँ मैले यसमा राखेँ। अनि डक्टर्स यहाँ चाहिँ हाम्रो मिस्टेक भएको रहेछ। यहाँ डक्टर्स राखेको रहेछु मैले, त्यही भएर इरर आएको छ। यहाँ चाहिँ पेसेन्ट हुनु पऱ्यो, पेसेन्ट भनेर हुनु पऱ्यो। पेसेन्ट डट यो चाहिँ यसलाई चाहिँ सेभ गरेँ। अब सेभ गऱ्यो भने चाहिँ यहाँ सबै कुराहरू अब राइट भएको जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ एकचोटि यो पेजलाई चाहिँ रिलोड गर्नेछु। रिलोड गऱ्यो भने चाहिँ यसले सेभ रेकर्ड सक्सेसफुली भन्ने होला छ। मलाई यो थाहा थियो। यहाँ चाहिँ हाम्रो एउटा रेकर्ड चाहिँ हाम्रो आइरहेको छ, बट यहाँ चाहिँ नेम हाम्रो देखिरहेको छैन। नेम चाहिँ मैले यहाँ देखिरहेको छैन। नेममा चाहिँ अलिकति हाम्रो इरर भएको जस्तो मलाई लाग्यो। नेममा चाहिँ हाम्रो किन इरर भएको जस्तो लाग्यो भनेपछि यहाँ चाहिँ एड पेसेन्टमा जाँदा यहाँ चाहिँ नेम छ। नेम चाहिँ यो नेम भइहाल्यो, पेसेन्टको नेम भइहाल्यो। पेसेन्टको नेममा चाहिँ हाम्रो अलिकति इरर आइरहेको छ। यहाँ चाहिँ किन इरर आइरहेको छ भन्दा चाहिँ भ्यू पेसेन्टमा चाहिँ यहाँ हामीले क्यापिटल बनाएको छु मैले। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ स्मल हुनुपर्ने, किनभने त्यहाँ डाटाबेसमा हाम्रो जो डक्टरकोमा यान क्यापिटल भएर यहाँ भएको थियो, त्यही भएर चाहिँ त्यो कुराहरू भएको होइन। अब चाहिँ म एकचोटि यहाँनिर एकचोटि रिलोड गऱ्यो भने यहाँ चाहिँ मेरो नाम पनि देखिनेछ। ल अब यसले चाहिँ काम गर्न थालिसकेको छ। यसलाई डिलिट पनि हामीले अघि गरेर मैले देखाइसकेको छु, डिलिट पनि गरिसकेको छ। र यसरी चाहिँ हामीले एड डक्टर र भ्यू पेसेन्ट दुइटैको लागि हामीले यो बनाइसकेको छौँ। यो लेक्चरमा चाहिँ यति नै। हामी चाहिँ अब अर्को लेक्चरमा चाहिँ हाम्रो अलिकति एपोइन्टमेन्टको कुराहरूलाई चाहिँ मैले एड गर्नेछु, केही कुराहरू एड गर्नेछु। अब चाहिँ हामी जतिसक्दो चाँडै हामीले यो सिरिजलाई चाहिँ हामी कम्प्लिट गर्नेछौँ। थ्याङ्क यू।